यी दृश्यहरू हाल नेपालमा सञ्चालित जलवायु परिवर्तन अनुकूलन परियोजनाहरूले समुदायमा गरेका केही क्रियाकलापहरूका हुन्, जसका लागि नेपालमा ठूलो मात्रामा रकम भित्रिन थालिसकेको छ। जलवायु परिवर्तनको असरबाट प्रभावित हाम्रा समुदायमा असल प्रयासहरू पनि आरम्भ भएका छन्, तर विषयको गम्भीरता हेर्दा चुनौतीहरू धेरै देखिन थालेका छन्। नेपाल सरकारले जलवायु परिवर्तन अनुकूलन सम्बन्धमा सन् 2011 मा बनाएको जलवायु परिवर्तन नीतिले अंगीकार गरेका सिद्धान्तहरू बमोजिम राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा जलवायु अनुकूलन कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका 14 वटा जिल्लाका करिब 69 वटा गाविस र एउटा नगरपालिका क्षेत्रमा हामी लापा नापा भन्छौँ, यसका कार्यक्रमहरू स्थानीय अनुकूलन कार्ययोजनाहरू तयार गरेर यो कार्यक्रमहरू सञ्चालन भएका छन्। जलवायु परिवर्तन र अनुकूलन चाहिँ के हो भने एउटा कुनै क्षेत्रको नभएर समुचा सबै क्षेत्रहरूको नीतिगत क्षेत्रहरूको भएको हुनाले संयोजन गर्ने काम यसले विभिन्न स्तरमा गाविस स्तरमा, समुदाय स्तरमा, राष्ट्रिय स्तरमा सफलतापूर्वक गरेको छ। त्यसपछि अब यसमा के छ भने अनुकूलनले हामीलाई के सफलता दिएको छ भने जुन क्षेत्रमा अनुकूलनका कार्यक्रमहरू गरिएको छ त्यो कार्यक्रम किन गरिन्छ, विकासको कार्यक्रम चाहिँ एक किसिमले गइरहेको छ, अनुकूलन चाहिँ अनुकूलित हुनलाई नकारात्मक उसलाई त्यसलाई एड्रेस गर्ने हिसाबले गरिन्छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा देखिएको छ। अब यसलाई चाहिँ बढी रूपमा छलफल गर्दा ठुलो बृहत्तर क्षेत्रमा अरू समुदायहरू बीच लैजाने कुरा हो। यी सफलताको कुराहरूलाई चुनौतीहरूको कुरो गर्दाखेरि त सर्वप्रथम के भन्नुपर्ने हुन्छ भने बुदागत रूपमै एउटा त जुन किसिमको समस्या भयावह स्थितिले जाँदैछ त्यसको तुलनामा जुटाइको स्रोत एकदम नगण्य हो। यो स्रोतले त खालि चेतना जगाउन र केही चाहिँ पाइलटिङ गर्न केही कुराहरू गर्ने मात्रैको किसिमको देखिन्छ। अर्को चाहिँ के हो भने नीतिगत रूपमा नै पनि अनुकूलनका कुराहरू क्रस डिसिप्लिनरी भएको विभिन्न मन्त्रालय संयोजन भएको हुनाले क्षेत्रगतका नीति नियमहरूलाई अब हामी आएर के हेर्नुपर्ने हुन्छ भने समुदाय अथवा गाविस स्तरमा जाँदाखेरि ती नीति नियममा भएका ग्याप्सहरूलाई कसरी संयोजन गरेर लैजाने भन्ने चुनौती छ। नेपालमा जलवायु परिवर्तन अनुकूलन क्रियाकलापका लागि दाताहरूले दिएको रकमको आधा भन्दा ठूलो हिस्सा जलवायु परिवर्तन अनुकूलनसँग सम्बन्धित नै नरहेको पाइन्छ। जलवायु परिवर्तन नीति 2067 र राष्ट्रिय अनुकूलन कार्यक्रम 2066 ले जलवायु परिवर्तन कोषको स्थापना गरी अनुकूलनका लागि आएको रकमको कम्तीमा 80% समुदाय स्तरमा खर्च गर्ने प्रतिबद्धता जाहेर गरेको छ। तर प्रतिबद्धता जाहेर गरेको 4 वर्ष भन्दा बढी समय बितिसक्दा पनि जलवायु परिवर्तन कोष स्थापना बारे छलफल समेत आरम्भ हुन सकेको छैन। यो राष्ट्रिय अनुकूलन कार्यक्रम नापा र जलवायु परिवर्तन नीतिमा 80% रकम जलवायु परिवर्तनमा प्राप्त भएको 80% रकम चाहिँ ग्रामीण क्षेत्रमा स्थानीय स्तरमा पुर्याउने भनिएको छ, जुन अत्यन्तै स्वागत योग्य छ। यसलाई कार्यान्वयन गर्न दाताहरूको सहयोग, राष्ट्रिय स्तरको सम्बन्धित निकायहरूको सहयोग र अरू नागरिक समाज र अन्य सरकारवालाहरूको पनि उत्तिकै सहयोग चाहिन्छ। चुनौती पनि सँगसँगै छ। 80% स्थानीय स्तरमा पुर्याउनको लागि त्यो संरचनाले कसरी काम गर्छ भन्ने। यसैसँग जोडिएको अर्को विषय चाहिँ जलवायु परिवर्तन कोष हो, जुन नीतिमा पनि लेखिएको छ र यसलाई थप बल पुर्याउनको लागि गएको संयुक्त राष्ट्र सङ्घको सम्मेलनमा प्रधानमन्त्रीले आफ्नो भाषणमा पनि हामी नेपालमा यस्तो कोष बनाउँदैछौँ भनेर भन्नुभएको छ। र यी कुराहरूलाई लिएर चाहिँ यो कोष निर्माण गर्न सके जलवायु परिवर्तनको कार्यक्रमलाई एकरूपता ल्याउनलाई धेरै सहयोग पुग्ने थियो। हाल नेपालमा सञ्चालनमा रहेका अनुकूलनका ठूला परियोजनाहरूले 80% रकम समुदाय स्तरमा पुर्याउन खासै प्रयास गरेको पाइँदैन भने 80% को प्रावधान आफैमा पनि स्पष्ट देखिँदैन। जहाँसम्म यहाँले 80% कार्यक्रम चाहिँ गाउँ र समुदायमा लक्षित गरेर गर्ने र 20% अन्य व्यवस्थापनमा भन्नुभएको छ। मलाई के लाग्छ भने यहाँहरूको कार्यक्रम सरसर्ती हेर्दाखेरि 20% चाहिँ समुदायमा र 80% यहाँहरूको व्यवस्थापनमा खर्च भइरहेको छ। यो 80 र 20 को कुरामा चाहिँ मलाई के लाग्छ भने अब उहाँले नेसनल फिगर दिनुभयो, त्यो फरक चिज होला अब हैन। मलाई चाहिँ के लाग्छ भने यहाँ मैले जोड्दै पनि थिएँ अहिले प्रत्येक गाविसमा कति बजेट छ भने छ यहाँ हाम्रो 4,95,46,000 यो वर्षको स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयनको बजेट हो। र त्यसमा प्रत्येक गाविसको छ यहाँ जोडेर निकाल्न सक्छु। मलाई लाग्छ यो 3,70,00,000 रुपियाँ बजेट चाहिँ प्रत्येक गाविसको जोड्दाखेरि हुन्छ।
यो ठ्याक्कै अहिले म फिगर जोडेर दिन्छु। त्यो कारणले गर्दाखेरि 80% यो जिल्लामा आएको बजेट हेर्ने र गाविसमा एलोकेसन गरेर बजेट हेर्ने हो भने यो 80% पुग्छ, म चाहिँ त्यो दाबी गर्न सक्छु। यो समुदाय तहमा 80% भन्नेलाई संशोधन गरेर बरु ठोस होस् 85% चाहिँ भए पनि हुन्छ, तर त्यो भनेको चाहिँ अङ्क चाहिँ जानुपर्छ। नेपाल सरकारले 2068 मा स्थानीय अनुकूलन कार्य योजनाको संरचना लापा पारित गरी केही स्थानमा लागू गरेको छ भने अन्य परियोजनाहरूले आफ्नै ढङ्गका अनुकूलन योजनाहरूको खाका निर्माण गरी लागू गरिरहेका छन्, जसका कारण अनुकूलन योजनाहरूमा एकरूपता पाइँदैन भने बनेका योजनाहरूको लेखाजोखा समेत हुन सकेको छैन। अलरेडी बनेको स्ट्रक्चरमा सेन्ट्रल लेभलको डिसिजनले सबै कुरा सकिने, नेक्स्ट फेजमा आउने अरू प्रोजेक्टले त्यो बेसलाई त्यो डकुमेन्टलाई हेरेर आधार मानेर त्यसपछि प्रोजेक्ट अथवा कार्यक्रम राखेदेखि हुन्थ्यो, त्यो पनि नभएको अवस्था एउटा छ। त्यस्ता चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूले अब यस्तो यस्तो भएको छ, अब यहाँ चाहिँ हामी जानुपर्छ भनेर त्यतातिर ध्यान नदिकन फेरि आफ्नै किसिमको चाहिँ प्रपोजल तयार गर्ने, मोडालिटी बनाउने, फेरि अर्कै किसिमले चाहिँ कार्यक्रम इम्प्लिमेन्ट गर्ने, त्यो कारणले पनि अधिकांश हाम्रा चाहिँ 95% चाहिँ कामहरू चाहिँ अधुरा रहेका। बनेका अनुकूलन योजनाहरूको समय सान्दर्भिकता र कार्यान्वयनमा समेत राम्रो तालमेल पाइँदैन। लामो समयसम्म योजनाहरू कार्यान्वयन नहुँदा त्यसको सान्दर्भिकता कम भइसकेको हुन्छ भने कतिपय अवस्थामा त ती परियोजनाहरूको अन्त्य हुन लाग्दासम्म पनि अनुकूलन योजना तयार भइसकेको पाइँदैन। लापाको सुरुवातको बेला कापाको इन्डिङ हुन्छ, अनि यो फेरि यो समुदाय प्लानिङ गर्दाखेरि के गर्छ, यो फरक पो हो कि भन्ने त्यहाँ फेरि रहन भुल्न पर्छ। अनि अर्को कुरा हुन्छ फेरि लापा र कापको प्लान गर्दाखेरि 3 वर्ष हुन्छ, 3 वर्षमा के पो हुन्छ, मान्छे परिवर्तन हुन्छ, अर्को वर्ष हुँदा जलवायु परिवर्तनको अवस्था अर्कै हुनसक्छ। समुदाय नै पुग्ने हो भने त्यो कतिपय मात्रामा जुन पुग्ने पाउनु पर्ने व्यक्तिले पनि नपाइरहेको अवस्था पनि छ। किनभने जुन जलवायु परिवर्तन सम्बन्धी जुन स्थानीय स्तरको अनुकूलन योजनाहरू लापा बनाउँदाखेरिको कुरा जुन योजनाहरू एउटा छ, तर योजनाभन्दा त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ योजनाभन्दा आवश्यकता धेरै होइदियो कि। लापा कार्यक्रम भन्यो भने योजना अनुसारमा ठिक हो, जो कार्यान्वयन हुनुपर्ने हो त्यो अलिकति कार्यान्वयनमा कस्तो भने हाम्रै यहाँनिर बोका हेर्नुहोस्, तपाईँले गएर घाँसहरूको हेर्नुहोस्, फिल्डमा केरा खेती गएर हेर्नुहोस्, कस्तो भन्यो भने जो कार्यान्वयन गर्नुपर्ने हो नि त्यो अलिकति कार्यान्वयन भएन, या समय छोटो भएर हो या उहाँहरूको के अवधि भएर हो, त्यसमा अलिकति हामीलाई प्रष्ट जानकारी आएन। समुदायहरू, सञ्चालित परियोजनाहरू तथा यसको आर्थिक पक्षको बारेमा पनि कमै मात्र जानकार छन्। बजेट सम्बन्धी यस्तो खालको कुराहरू यो अनुकूलन सम्बन्धी चाहिँ खासै थाहा भए जस्तो मलाई लागेको छैन। परियोजनाका विषयमा लक्षित समुदायमा जानकारी प्रदान गर्दै पारदर्शिता, जवाबदेहिता र स्थानीयको सहभागिता सुनिश्चित गर्ने केही प्रयासहरू भए तापनि ती अझै पूर्ण हुन सकेका छैनन् भने यसको आर्थिक पक्षको छलफल र पारदर्शिताको विषयलाई अझै सुधार गर्नुपर्ने देखिन्छ। घर मेरो यहीँनिर छ हजुर। पारी पिँढीको लागि यो ठिकै छ, एउटा हामीलाई ठिक छ, हामीलाई पनि राम्रो लाग्यो, खुसी लाग्यो, तर यिनीहरू हामीलाई के खबर दिएकै थिएन। किनारामा त्यो अलिकति त्यो लगाएको छैन, किनारामा पर्खाल थिएन भने त लगाउनु पर्ने थियो यसमा। अब यसमा त मान्छेलाई गिर्न डर छ। अब हामी भनेमा कोही पनि सुन्ने होइन हजुर। अब त्यो समितिको भित्रको मान्छे मात्र त्यहाँ सुनाउ हुन्छ, हाम्रो त सुनाउ हुन्न। त्यसमा गाविस स्तरीय कार्यक्रममा चाहिँ स्थानीय समुदायले के गुनासो गरेको थियो भनेपछि जस्तै भोजनी गाविसमा चाहिँ 4वटा सामुदायिक वनमा चाहिँ बोका वितरण गरिएको छ, तर चाहिँ त्यसमा चाहिँ समुदाय स्तरलाई कुनै पनि त्यो बोका खरिदमा चाहिँ कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, कति रुपियाँमा ल्याउनु हो भन्ने कुरा चाहिँ उहाँहरूलाई कुनैमा पनि सहभागिता नगराएको गुनासो उहाँहरूले गर्नुभएको छ। र त्यस्तै गरी चाहिँ अब उसमा चाहिँ अब कार्यान्वयन प्रक्रियामा चाहिँ त्यो उच्च शौचालयहरू निर्माण गर्ने क्रममा चाहिँ इँटाहरू 1 नम्बरको भन्ने कुरा चाहिँ समुदाय स्तरमा चाहिँ जानकारी भएको, तर चाहिँ त्यहाँ त्यो इँटामा चाहिँ पानी खस्दा पनि त्यो इँटा गल्ने खालको चाहिँ भएछ भन्ने गुनासो चाहिँ समुदाय स्तरबाट यसरी चाहिँ हामीले चाहिँ जानकारी पाएका छौँ।
परियोजनाहरूले एकै क्षेत्रलाई कार्यक्रम स्थल छनौट गर्दा कतिपय अवस्थामा दोहोरोपन देखिएको छ भने कतिपय क्षेत्रमा कुनै पनि परियोजना गएको देखिँदैन। चाहे तो गाउँको आमा समूह होस्, चाहे त्यहाँ गैर सरकारी हुन्, चाहे त्यहाँ क्लबको कुरा होस्, चाहे अन्य निकायका सङ्घ संस्थाहरू हुन्, त्यसको साझेदारी कार्यक्रम हो यो भनेर जिल्लाले बोलाएर त्यसलाई समन्वय नगरिकन आफ्ना ढाँचाले गाउँमा लग्ने कार्यक्रम गरेका कारणले यो डुप्लिकेसन हो। यसलाई व्यवस्थित गर्नका लागि राष्ट्रिय स्तरमा पनि खासै प्रयास भएको पाइँदैन। जलवायु परिवर्तन अनुकूलन हाम्रो जस्तो मुलुकको लागि एउटा ज्यादै महत्त्वपूर्ण पक्ष हो। यसको लागि जलवायु परिवर्तन अनुकूलनसँग सम्बन्धित अहिलेको सिकाइहरूलाई परिमार्जन गर्दै अझ बढी व्यावहारिक र व्यापक कार्यक्रम ल्याउने तयारीमा मन्त्रालय रहेको छ। त्यसको लागि चाहिने अब विभिन्न दात्री निकायहरू, द्विपक्षीय, बहुपक्षीय र जलवायु परिवर्तन अनुकूलनलाई सपोर्ट गर्ने जलवायु परिवर्तन महासन्धि अन्तर्गतका विभिन्न फन्डहरू, कोषहरूको पनि हामीले चाहिँ सदुपयोग गर्दै यो कार्यक्रमहरूलाई नेपाल सरकारका विभिन्न सम्बन्धित मन्त्रालयहरू, विभागहरू मार्फतै यसलाई चाहिने हामीले आत्मसात गर्दै अगाडि बढाउने योजना रहेको छ। जलवायु परिवर्तनसँग सम्बन्धित क्रियाकलापहरू के हुन् र अन्य क्रियाकलापहरू के हुन् भन्ने अन्यलता केही ठाउँमा रहेको कारणले दोहोरोपन पर्न गएको हुन सक्दछ। जस्तो कृषिका कार्यक्रमहरू, वनका कार्यक्रमहरू, तटबन्धका कार्यक्रमहरू यस अगाडि पनि सञ्चालन हुँदै आएका कुराहरू नै यसपटक पनि जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत सञ्चालन हुँदाखेरि ती कार्यक्रममा दोहोरोपना परेको भान पनि पर्न सक्दछ। हाम्रो विचारमा त जलवायु अनुकूलनसँग सम्बन्धित कार्यक्रमहरूको स्थानीय तहमा बरु अभाव देखिन्छ, दोहोरोपना देखिएको अहिलेसम्म देखा परेको छैन। त्यस्ता केही क्रियाकलापहरू कहीँ रहेछन् भने त्यसलाई समन्वयात्मक हिसाबले दोहोरोपना घटाउँदै जहाँ आवश्यक पर्छ त्यसमा बढाउँदै लगिनेछ। स्थानीय स्तरमा जलवायु परिवर्तन अनुकूलनबारे सीमित बुझाइका कारण समुदायले तत्कालै फाइदा हुने योजनाहरूलाई प्राथमिकतामा पार्ने गरेको पाइन्छ, जसले दिगो रूपमा समुदायको जलवायु जोखिमलाई सम्बोधन नगर्न सक्छ। यो चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ स्ट्रेचर वितरण, सिलाइ कटाई, च्याउ खेती र बिजुली उत्पादन र त्यसलाई उद्घाटन चाहिँ ठुल्ठुला नेताहरूबाट चाहिँ त्यसलाई चाहिँ एउटा उद्घाटन गर्ने। यसले चाहिँ के लाग्छ भने यो कार्यक्रम र जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कतिको चाहिँ साझेदार छ अथवा चाहिँ यो दुई बीच कतिको पारस्परिक सम्बन्ध छ। विभिन्न स्तरमा यी अनुकूलनका कुराहरू ल्याउँदाखेरि कार्यक्रमहरू कहिलेकाहीँ उस्तै देखेर समुदायमा र विभिन्न नीति निर्माताहरूमा आखिर यो अनुकूलन र यो विकासको के फरक रहेछ भन्ने कुराहरू आउँछ र हामीले धेरै ठाउँमा चाहिँ हाम्रो चुनौती केमा रहेको छ भने सम्झाउन कि विकास जहिले पनि समस्याको आधारमा हुन्छ, अनुकूलन जहिले पनि चाहिँ चुनौतीको आधारमा हुन्छ। केले चाहिँ जोखिमपना भएको छ, के जोखिमपन हो भन्ने कुरामा चाहिँ अनुकूलन चाहिँ आधारित भएको हुन्छ। त्यसकारण कार्यक्रम उही आए पनि कसरी आयो भन्ने महत्त्वपूर्ण हुन्छ। तसर्थ यी क्रियाकलापहरू के साँच्चीकै जलवायु अनुकूलन र जोखिम न्यूनीकरणका लागि सान्दर्भिक छन् त? वर्षौंदेखि चलिआएको नियमित विकासको प्रक्रिया भन्दा के फरक र नयाँपन छ त? परियोजनाहरूको पारदर्शिता, जवाबदेहिता र प्रभावित समुदायको सहभागिता एवं स्रोतमा सहज पहुँचलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? यी र यस्ता विषयहरूमा हामी सबैको ध्यान आकर्षण भए नीतिगत रूपमै स्पष्ट व्यवस्था र त्यसको प्रभावकारी कार्यान्वयन हुनु जरुरी भइसकेको छ।